नमस्कार, टिकटक पक्षी र विपक्षी यो विशेष प्रस्तुतिमा यहाँहरुलाई स्वागत छ। म नयन सापकोटा। दर्शकबिन, सरकारले सार्वजनिक बिताको दिनमा मन्त्री परिषद बैठक डाकेर सामाजिक सञ्जालको रूपमा आएको पछिल्लो समयको लोकप्रिय एप्स टिकटकलाई प्रतिबन्ध लगाएको छ। यो प्रतिबन्ध लागिसके पछाडि यसको पक्ष र विपक्षमा मत विभाजन भइरहेका छन्। एउटाले यो टिकटक एप्स बन्द गरेर सरकारले ठूलो राम्रो काम गर्यो भनिरहेका छन् भने अर्को पक्षले सामाजिक सञ्जाललाई नियन्त्रण गरेर सरकारले निरङ्कुशतातर्फ लान खोजेको भनेर त्यतातर्फ पनि सङ्केत गरिरहेका छन्। सामाजिक सञ्जालमा विकृति नभित्रिएका होइनन्, यस्तै नियमन गर्नुपर्ने ठाउँमा नियन्त्रण गरियो भन्ने आवाजहरू उठिरहेको छ। टिकटक बन्द विरुद्ध सर्वोच्च अदालतमा 10 रिट पेश भएको छ, दर्ता भएको छ र यसको पेशी पनि तोकिएको छ 4 गतेका लागि। र अब यसको छिनोफानो कसरी होला त्यो आगामी दिनले बताउला। वास्तवमा अहिले सामाजिक सञ्जालहरूमा देखा परेको विकृतिलाई रोक्नको लागि सरकारले लिएको कदम ठिक छ त? अर्थात् हामीले यस्ता एप्सहरू चलाउँदाखेरि कस्तो कस्तो खालको सामग्रीहरू हामीले पस्किनुपर्ने हो? यो बारेमा आम सर्वसाधारणले किन बुझ्न सकेनन् त? जसरी टिकटक एप्स सरकारले बन्द गरेको छ, यसको वैकल्पिक बाटोबाट पनि यी एप्सहरू चलाइरहेको उदाहरणहरू हामीले देखिरहेका छौँ। नयाँ नयाँ भिडियोहरू पोस्ट भएको यो नोटिफिकेसन मार्फत पनि हामीले थाहा पाइराखेका छौँ। सरकारले प्रतिबन्ध लगाएको टिकटक कसरी चलिरहेको छ त? किन पूर्ण प्रतिबन्ध हुन सकेन त? यसको जोखिम के हुन सक्छ? पछिल्लो समयमा VPN र DNS भनिएको यो शब्दावली अहिले पछिल्लो समयमा निकै प्रयोगमा आइरहेको छ। आखिर यो तरिकाबाट यदि टिकटक चल्ने हो भने सरकारले प्रतिबन्ध लगाउनुको अर्थ के हो त? आज हामी यिनै विषयमा छलफल गर्न लागिरहेका छौँ। यसको लागि 3 अतिथि हामीले निम्ताएका छौँ। हामीसँग हुनुहुन्छ कम्प्युटर एसोसिएसन अफ नेपालका तर्फबाट महासचिव हुनुहुन्छ चिरञ्जीवी अधिकारी, र त्यसै गरी सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र राजनीतिक विश्लेषक हेमन्त सेडाई, तिनैजना स्वागत छ। धन्यवाद। धन्यवाद, नमस्कार। अब सर्वप्रथम म दिनेश त्रिपाठी सरसँग जान चाहन्छु। सरकारले टिकटकमाथि प्रतिबन्ध लगायो र यो प्रतिबन्ध लगाउन हुँदैन भनेर तपाईँले सरकार विरुद्ध, सरकारले लिएको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराउनु भएको छ, किन आवश्यकता पर्यो? होइन, यो के हो भने अहिलेको यो जुन प्रतिबन्ध भयो यो टिकटकको मात्र कुरो होइन, यो चाहिँ एउटा ब्रोडर इस्युसँग जोडिएको छ। यो चाहिँ के हो भने यो संविधानको इट्स एट्याक एगेन्स्ट द कोर भ्यालु अफ द कन्स्टिट्युसन। संविधानको चाहिँ आधारभूत मूल्य र मान्यतामाथि अट्याक हो यो, र लोकतान्त्रिक मान्यतामाथि पनि यो गम्भीर आक्रमण हो। किनभने लोकतन्त्र भनेकै यो विचारको बजार हो, विचारहरूले प्रतिस्पर्धा गर्छ, र लोकतन्त्रको एउटा चाहिँ फ्याक्टर के हो भने हरेक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्राप्त छ। म एउटा संविधानको विषयमा काम गर्ने व्यक्ति हो र संविधानको धारा 17(2) क त्यसले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्याभूत गर्यो, र त्यसै गरी संविधानको धारा 19 क्याटेगोरिकली इलेक्ट्रोनिक माध्यमहरूलाई, डिजिटल माध्यमहरूलाई पनि संरक्षण प्रदान गरेको छ। नट ओन्ली द प्रिन्ट मिडिया बट इलेक्ट्रोनिक एन्ड डिजिटल मिडियालाई पनि यसले प्रोटेक्सन प्रदान गरेको छ। र कुनै मिडियामा पनि पहिलो कुरा त पूर्व प्रतिबन्ध लाग्नै सक्दैन, पूर्व प्रतिबन्ध लाग्न सक्दैन। तपाईँले यो टेलिभिजनमा यस्तो समाचार दिनेवाला हुनुहुन्छ, यस्तो सामग्री प्रसारित गर्दै हुनुहुन्छ भने तपाईँको टेलिभिजनमा चाहिँ पूर्व प्रतिबन्ध लाग्न सक्दैन। कुनै पनि माध्यममा चाहिँ पूर्व प्रतिबन्ध लाग्दैन, चाहे त्यो डिजिटल होस्, प्रिन्ट होस्, इलेक्ट्रोनिक्स होस्, अनलाइन होस्, टेलिभिजन हो। अर्को कुरा के हो भने यो जुन नियमन होस् संविधानको 19(3) के भन्यो भने यो कानुन बमोजिम
मात्र यो यो चाहिँ नियमन हुन सक्छ कानून बनाउनु पर्ने हुन्छ कानून नबनाइकन त्यसको चाहिँ त्यतिकै एउटा ब्ल्याङ्केट हामी चाहिँ हुकुमी शासनमा छैनौँ वी आर अंडर द डेमोक्रेटिक स्टेट वी हेभ रिटर्न कन्स्टिट्युसन त्यो संविधानबाट सरकार चाहिँ गाइडेड हुनु पर्यो र के गरियो भने र कुनै पनि समाचार सामग्रीहरू यिनीहरू छापाखाना होस् या डिजिटल माध्यम होस् कुनै पनि त्यो चाहिँ जफत गर्न पाइँदैन यो कुरा चाहिँ संविधानको प्रत्याभूति हो ग्यारेन्टी हो यो चाहिँ एउटा त्यसमा पनि हेर्नुहोस् यो हाम्रो संविधान एउटा कस्तो कन्टेस्टमा बन्यो भने त्यो बेला किनभने यो माघ 19 को एउटा चाहिँ ब्याकग्राउन्डमा त्यो चाहिँ यो संविधान लेख्दाखेरि माघ 19 गते जुन कु भएको थियो त्यो त्यसको रिफ्लेक्सन पनि देखिन्छ टेलिफोन अवरुद्ध गर्न पाइने छैन भनेछ अरू डिजिटल माध्यमहरू कुनै पनि अवरुद्ध गर्न पाइने छैन भनेछ र सूचनाको हकलाई पनि प्रत्याभूत गरेको छ तपाईँले यसलाई चाहिँ यो सरकारको कदमलाई चाहिँ माघ 19 कै कदमसँग केही हो त्यसको केही त्यसको एउटा झल्को दिँदैछ र यो एउटा कस्तो हो भने यो प्रतिगमनको एउटा चाहिँ सुरुवात हो र प्रतिगमन चाहिँ किस्ताबन्दीको प्रतिगमन तर सरकारले कारण देखाएको छ नि सामाजिक सद्भाव खलबलियो सरकारले धार्मिक जुन एउटा चाहिँ हाम्रो सौहार्दता थियो त्यसले पनि त्यसलाई पनि यसले चाहिँ टुक्रा टुक्रा पारिदियो सबैलाई चाहिँ यसले चाहिँ भत्ताबुङ्गा पारिदियो होइन ठिक छ मैले ल ठिक छ सरकारको जुन कुरा छ पहिलो कुरा यस्तो कुनै अमूर्त ओभर ब्रोड भन्छ अङ्ग्रेजीमा भन्दाखेरि आधारमा चाहिँ प्रतिबन्ध लाग्न सक्दैन गोसारा आधारमा प्रतिबन्ध लाग्न सक्दैन र यो चाहिँ मनचिन्ते आधारमा हुनु हुँदैन यो चाहिँ त के छ भने फ्याक्ट एन्ड फिगर हुनु पऱ्यो नि सरकारसँग के डाटा छ कतिजनाले कहाँ चाहिँ सामाजिक सद्भाव खलबलायो हो त्यसको एथेन्टिक डाटा हुनु पऱ्यो र वाइ ओन्ली टिकटक वाइ नट फेसबुक वाइ नट ट्विटर तिनीहरूलाई किन प्रतिबन्धित गरिएन किन वाट्सएपलाई किन प्रतिबन्धित गरिएन सबैको त मिसयुज भइरहेको छ एउटा कुरा के छ भने ए अफकोर्स यो चाहिँ के हो भने सामाजिक सञ्जालहरूको दुरुपयोग नभइरहेको होइन टिकटकको मात्र होइन अरू सामाजिक सञ्जालको पनि दुरुपयोग भइरहेको छ म तपाईँले भन्छु चार तरहका प्रयोगकर्ता पहिलो तरहको प्रयोगकर्ता कस्तो छन् भने उनीहरूले सरकारलाई एउटा जवाबदेह बनाउन सामाजिक र सरकारले गरेका भ्रष्टाचारका कर्महरूलाई उजागर गर्न त्यसको लागि प्रयोग गरिरहेको छ दोस्रो प्रयोगकर्ता क्याटेगोरीको प्रयोगकर्ताहरू कस्तो छन् भने आफूमा भएको कलाहरू त्यसलाई चाहिँ के छ भने एउटा अभिव्यक्त गर्नलाई यो टिकटक या सामाजिक सञ्जालको प्रयोग गर्छ तेस्रो तरहको चाहिँ के छ भने आफ्नो बिजनेस प्रमोसनको लागि एडभर्टिजको यो एकदम चिपेस्ट माध्यम त्यसको लागि प्रयोग गर्छन् चौथो क्याटेगोरीका चाहिँ प्रयोगकर्ताहरू चाहिँ के छ भने आपराधिक मानसिकताका छन् ती चाहिँ के हो भने यसको चाहिँ व्यापक चाहिँ आपराधिक एउटा दुरुपयोग गरिरहेका छन् ओ अब सरकारको काम के हो भने यो तिनवटा क्याटेगोरीको जुन आपत्ति होइन भएन त्यसलाई चाहिँ त निर्वाध रूपमा गर्न पाउनु पर्यो हो चौथो क्याटेगोरीको जुन प्रयोगकर्ताहरू छन् तिनीहरूलाई आइडेन्टिफाई गरेर उनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो उनीहरूलाई दण्डित गर्नु पर्यो तर कन्टेन्टलाई रेगुलेट गर्न सक्छ त्यसलाई प्रतिबन्धित गर्न सक्छ त्यसलाई कारवाही गर्न सक्छ तर मिडियमलाई नै चाहिँ के छ भने प्रतिबन्धित गर्नु भनेको जसले चाहिँ त्यसमा विकृति भइरहेको छ जसले गल्ती गरिरहेको छ त्यसलाई कान समाउनु पर्यो तर गल्ती नगर्नेलाई नगर्ने राम्रो गर्नेलाई कति राम्रो मान्छे कति राम्रो मान्छेहरूले आफ्नो विचार सम्प्रेषण गरिरहेछन् अहिले हेर्नु सामाजिक सञ्जाल मार्फत भ्रष्टाचारका ठुल्ठुला काण्डहरू बाहिरिएका छन् र यो त ठुलो काम हो नि सिभिक जर्नालिजमको युगमा हामी छौँ नि सिभिक जर्नालिजम भनेको इज भेरी इम्पोर्टेन्ट फ्याक्टर खालि के छ भने यो मेन स्ट्रिम मिडियाले मात्रै सबै कुरा कभर गर्न सक्दैन मेन स्ट्रिम मिडियालाई त साँच्चीकै भन्यो भने स्टेटले म्यानेज पनि गर्न सक्छ कतिजना ठुल्ठुलो लगानीमा सञ्चालित छन् त्यो मालिकको कान समाति बित्तिकै त्यो अहिले ट्याक्समा चाहिँ छानबिन गर्छु भन्ने बित्तिकै सब थर्कमान भइहाल्छ भने त्यहाँ पनि समस्या छ युवाले भन्नुभयो नि एउटा चाहिँ चार थरीको चाहिँ यसमा सामाजिक सञ्जाललाई प्रयोग गर्ने एउटा चाहिँ समूह छन् होइन तिनवटा समूहले गल्ती नै गरेका छैन भने त्यो तिनवटा समूहलाई किन यसको चाहिँ कारवाहीको भागीदार बनाउने भन्ने उहाँले तर्क गर्नुभयो सरकारले लिएको कदमलाई यहाँले कसरी हेर्नु भएको छ पहिलो कुरो त हाम्रो समाज पूर्वीय दर्शनको समाज हो हाम्रो सभ्य सुसंस्कृत समाज हो त्यो सभ्य र सुसंस्कृत समाजलाई अहिले जुन सामाजिक सञ्जाल त्यसमा पनि पछिल्लो समयमा छोटो समयमा टिकटक त भर्खर धेरै भएको छैन नि आएको त्योभन्दा अगाडि त फेसबुक आयो होइन युट्युब आयो चाहिँ वाट्सएपहरू आए चाहिँ तपाईँको ट्विटरहरू आए अरूबाट त्यति समाजलाई चाहिँ तपाईँको चाहिँ यो डिगभर्मी गर्ने अथवा समाजलाई नै चाहिँ तपाईँको सिङ्गलतिर लाने यो गतिविधि भएको देखिँदैन किन भन्दा त्यो चाहिँ तपाईँको जुन ट्विटर छ फेसबुक छ युट्युबहरू छ युट्युबले त तपाईँहरू चाहिँ ट्याक्सै तिर्नुहुन्छ होइन बकायदा तपाईँहरू चाहिँ त्यहाँ सेन्सर लाग्छ साइबर क्राइमका कुराहरू हुन्छन् होइन र त्यहाँ कारवाही भइहाल्छ तर
पछिल्लो समयमा चाहिँ यो टिकटकले जुन किसिमको विकृति विक्रिया भित्र्याएको छ हाम्रो सभ्य सुसंस्कृत समाजमा एउटा पारिवारिक वातावरण चाहिँ तपाईँको बिथलिएको छ, सामाजिक वातावरणै बिथलिएको छ। हेर्नु न हामी कतिसम्म भइसक्यौँ भन्दा गिफ्टको निमित्त नाङ्गिन तयार भइसक्यौँ, सामान्य गिफ्टको निमित्त नाङ्गिन तयार भयो भनिसके पछाडि र नाङ्गिने पनि कम्पिटिसन भयो। लुगा लाएर पनि गिफ्ट पाइन्छ नि, हो पाइन्छ नि, हेर्नु त त्यो नाङ्गिनै पर्छ त। अब एउटा नेत्रीको देख्नु भइहाल्यो तपाईँ, हामीले देख्यौँ, अरूहरू पनि त्यस्ता धेरै चाहिँ तपाईँको उदाहरणहरू छन्। हो त्यस कारणले गर्दाखेरि सरकारले ढिलो गर्यो र सरकारले गरेको राम्रो निर्णय मध्येको पहिलो निर्णय हो यो, तर पनि चलित रहेछ नि। हो अब हेर्नुहोस्, अब यहाँ हामीले के बुझ्नुपर्छ भन्दा पहिलो कुरो त सरकारले बन्द गर्छु भन्यो, बन्द गर्नलाई नै तपाईँ करिब 12 घन्टा लगायो। हाम्रो चाहिँ तपाईँको विज्ञहरू के सरकारभित्र रहेका चाहिँ तपाईँको विभिन्न टेक्नोलोजीसँग सम्बन्धित विज्ञहरू कति कमजोर रहेछन्, हाम्रो धरातल के रहेछ भन्ने कुरा त्यहाँबाट प्रष्ट भयो। अर्को कुरो भनेको टिकटक पहिलो कुरो नेपालमा दर्ता छ कि छैन, उसले दर्ता गरे कि गरेन, अथवा ऊ करको दायरामा आयो कि आएन, यो कुरालाई हामीले हेर्न पर्छ कि पर्दैन। अर्को जो टिकटकको प्रयोगकर्ता छ उसको पर्सनल डाटा नै के जा कहाँ जाँदो रहेछ भन्दा टिकटकको मुख्यालयमा जाँदो रहेछ। हेर्नुहोस् अनि त्यहाँ त के हुन्छ, सबैको पर्सनल डाटा गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ उसले कब्जा गरेर बस्ने भयो। हो त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा व्यक्तिको वैयक्तिक जीवन समेत असुरक्षित हुने भयो, प्राइभेट लाइफ भन्ने हुँदैन हुने भयो। हेर्नुहोस् र यसरी दिग्भ्रममा पारेर चाहिँ अहिलेहरू त केहीको त घर बन्यो होला टिकटकै माध्यमबाट पनि होइन, त्यो तपाईँको चाहिँ गिफ्टै लिएर पनि कति बेला त राम्रै आम्दानी गरे होला भनिरहेछन्। अहिले बजारमा पनि मिडियामा आएर रोई कुराई गरिरहेका छन्, हाम्रो त्यो बिजनेस हो भनिरहेछन्। हेर्नुहोस् त युवामा कस्तो किसिमको यो डिजिटल क्या तपाईँको के यो डिजिटल हिसाबले युवालाई चाहिँ तपाईँको चाहिँ भिखारी बनायो क्या, डिजिटल भिखारी। एउटा युवा रातभरि टिकटकमा लाइभ बस्छ, दिनभरि सुत्दिन्छ, कलेज जाँदैन। हेर्नुहोस् त्यस्तो हरेक घरको समस्या भइसक्यो, त्यो भइसक्यो। अर्को कुरो 1.5 वर्षको बच्चालाई टिकटकमा झुमिएको छ, मनोवैज्ञानिकको असर हेर्नु पर्दैन, बाल मनोविज्ञानको कुरा के हो, एउटा परिवारले आम्दानी भयो भन्दैमा पैसा कमायो भन्दैमा 1.5 वर्षको बच्चालाई टिकटकमा घुमेर हामी यो चाहिँ ड्रग्सको एडिक्सन भन्दा पनि ठुलो एडिक्सनतिर फसिरहेको छौँ, फेरि छोटो समयमा, र सबै मान्छे त्यसमा लालायत भइरहेछ, फेरि किन यो भइरहेछ। हो त्यस कारणले गर्दाखेरि सरकारले जे गरेको छ अहिले त्यो एकदम सही गरेको छ, हुन त अब उहाँहरू कानुनको चाहिँ तपाईँको ज्ञाता हुनुहुन्छ, अब मुद्दा हाल्न पनि पाउनुहुन्छ, नैसर्गिक अधिकारी हो होइन, त्यस कारणले भन्दै हुनुहुन्छ नि त यो संविधानले दिएको जुन डिजिटल अधिकार छ त्यो अधिकारलाई चाहिँ सरकारले कुण्ठित बनाउने काम गरिरहेको छ, त्यसलाई चाहिँ नियन्त्रण होइन नियमन गरेको भए हुन्थ्यो भनेर भएको छ तपाईँले। होइन धेरै चाहिँ तपाईँको डिजिटल चाहिँ तपाईँको प्रविधिहरू छन् नि, तपाईँलाई टिकटकै चाहिन्छ र तपाईँ आफ्नो कुरा राख्नुको निमित्त फेसबुकमा लेख्छु लेख्नुहोस्, ट्विटरमा लेख्नुहोस्, अथवा युट्युबमा गएर बोल्नुहोस्, टेलिभिजन प्रयोग गर्नुहोस्, अरू धेरै माध्यमहरू छ क्या। तपाईँलाई मैले यही रोकेँ, हाम्रो महासचिवजीलाई सुन्न चाहन्छु, अब यो हामी कहाँ प्रविधि पछिल्लो समयको प्रविधि नै हो, सबैले आत्मसात गर्नुपर्ने, त्यो बिना त अब अहिले कुनै पनि कामहरू हुन पनि सक्दैन, मनोरञ्जनको लागि होस् अथवा कारोबारको लागि होस् अथवा कुनै पनि कामको लागि होस् प्रविधि आवश्यक भइसकेको छ। यो हामीले सामाजिक सञ्जालको कुराकानी गरिरहँदाखेरि चाहिँ के टिकटक मात्रै त्यस्तो चाहिँ एकदमै यो ठुलो अपराध कर्म गर्ने अथवा विकृति भित्र्याउने को रूपमा यसलाई लिने अरू सामाजिक सञ्जालहरूको तुलनामा यही मात्रै हो त खराब पक्ष भन्ने कुराहरू आयो। यहाँ एउटा चाहिँ यो सूचना प्रविधिमा चाहिँ लामो समय काम गरेको अनुभव तपाईँसँग छ, खास यो टिकटक फेसबुक ट्विटर रिल लगायत अरू जति पनि छन् समाजमा आएका सामाजिक सञ्जालहरू, त्यो र टिकटकमा भिन्नता चाहिँ के हो? मुख्य कुरा चाहिँ एउटा प्रविधि बुझेको किसानको छोराको नाताले पनि टेक्नोलोजी र प्लेटफर्मलाई बन्द गर्नु आफैमा राम्रो चिज होइन, सामान्य मान्छेले पनि भन्छ। अब टिकटकको डेटा चाहिँ प्राइभेसी चाहिँ नहुने फेसबुकको हुने भन्ने चाहिँ छैन, यहाँ स्टोरेज फेसबुक गुगल युट्युब लगायत सबैको उयो नै हालत छ। तपाईँलाई एउटा जोडिन्छ त्यो चाहिँ बाहिर जान्छ। एक्ज्याक्टली, म तपाईँलाई एउटा इक्जाम्पलबाट सुरु गर्छु। गुगल क्रोममा तपाईँले जति पनि ब्राउजिङ गर्नुहुन्छ त्यहाँ सेभ पासवर्ड र नेभर सेभ पासवर्ड भन्ने आउँछ। तपाईँ नेभर सेभ पासवर्डमा क्लिक गर्दा पनि तपाईँको पिसी ल्यापटप अथवा मोबाइलमा पासवर्ड सेभ भइरहेको हुन्छ होइन, खास त नेभर सेभ पासवर्ड भनेको सेभ नहुनु हो नि त होइन। अब गुगल क्रोम फालिदिन्छ। पहिलो कुरो के छ भन्दाखेरि
प्लेटफर्म र टेक्नोलोजी कसैको पक्ष विपक्ष भन्ने हुन्न. मैले अहिले टिकटक मात्रै लेखेको छैन, टेक्नोलोजी प्रविधिलाई त्यो टिकटक त हामीले बनाएको हो नि त, हामी जस्तै युवाहरूले डेभलपरहरूले बनाएको हो नि त, होइन. अब टिकटकमा उहाँले भनेको कुरा एउटा म के सहमत गर्छु भन्दा, टिकटकलाई रेगुलेट गर्न अरूभन्दा यसमा गाह्रो भयो, त्यो एकदमै हो. के कारणले गर्दाखेरि होइन, अरू अरूमा चाहिँ सजिलो हुने, टिकटकमा चाहिँ यसलाई नियमन गर्न भनौँ, यसलाई चाहिँ सफासँग चाहिँ देखिनको लागि, यसलाई चाहिँ अगाडि ल्याउनको लागि के कारणले गर्दाखेरि चाहिँ गाह्रो भयो? टिकटक अरू जस्तै सजिलो भएको भए त टिकटक टिकटकै हुन्थेन पहिले कुरा. उसमा अलरेडी कम्पिटिटर छ, होइन, उसको आफ्नै बिजनेस स्ट्राटेजीहरू हुन्छ. जस्तै कुनै भिडियो अटो प्ले हुनु त्यो राम्रो होइन, होइन. टिकटकको तपाईँले चाहिँ हेर्न चाहनु नचाहने चाहिँ भिडियो अटो प्ले हुनु त्यो राम्रो होइन टिकटकको चाहिँ, होइन. तर जुन प्रोसेसबाट हामीले बन्द गरियो, प्रविधिलाई बन्द गरियो, जस्तै तपाईँले माइक्रोसफ्ट वर्डमा मैले चाहिँ तपाईँलाई गाली गरेर लेखेँ भने त्यो कन्टेन्टसँग तपाईँलाई चित्त दुख्ने हो कि माइक्रोसफ्ट वर्डसँग हो? त्यहाँ मुख्य कुरा त्यो छ. अर्को कुरा पूर्व तयारी पनि पुगेन, होइन. किन भन्दा यो सामाजिक भेदभाव, सामाजिक विसङ्गतिहरू फैलाउने भन्ने कुरा अरू माध्यमबाट पनि भएको थियो, होइन. त्यसलाई प्राइभेटाइज गर्न पनि मिल्छ, तर यसलाई चाहिँ कस्तो मेसेज गयो, ग्लोबल्ली मेसेज के गयो भन्दाखेरि, कन्टेन्ट रेगुलेट गर्न नसकेर होइन कि, होइन. टिकटकले हामीले भनेको मानेन, सरकारले भनेको मानेन, त्यही भएर बन्द गर भन्ने म्यासेज चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटी खोजिरहेका नेपालमा आएर ठुला मल्टिनेसनल कम्पनीहरूले नेपालमा चाहिँ आइटीमा लगानी गर्छु भन्ने जुन इन्भेस्टरहरू हुन्छ तिनीहरूको लागि चाहिँ एक स्टेप सोच्न बाध्य भयो, त्यसले हाम्रो ठुलो चाहिँ डिजिटल इकोनोमी चाहिँ इम्प्याक्ट पार्छ. तर हामीले सुनेको जुन खबरमा पनि आयो कि टिकटक कम्पनीले यो नेपालको दूरसञ्चार प्राधिकरणसँग उसले चाहिँ यो विषयमा छलफल पनि गर्यो, नेपाललाई पूर्ण अधिकार दिएको छ कि त्यस्ता सामग्रीहरू यसमा पोस्ट भएको अथवा चाहिँ हालिएको खण्डमा तिमीले चाहिँ निर्वाध रूपमा चाहिँ हटाउन पनि पाउनेछौ भनेर त्यो खालको चाहिँ सुविधा पनि टिकटकको कम्पनी सिङ्गापुरले दिएको भनेर हामीले खबर माध्यममा थाहा पाएका छौँ. यो विषय चाहिँ खास के हो? अब खास कुरा म तपाईँलाई भन्छु, म फेसबुकबाटै सुरु गर्छु. फेसबुकमा तपाईँलाई कसैले चाहिँ नचाहिँदो म्यासेज लेखेँ तपाईँले गर्ने भनेको अप्सन ब्लक हो. 200 गर्ने 200 क्लिक गरेर ब्लक गर्नु पऱ्यो. फेसबुकमा तपाईँ क्राइममा फस्नुभयो, आज तपाईँ फेसबुक ह्याक भयो भने तपाईँले रिपोर्ट साइबर ब्युरोमा गर्नुभयो भने तपाईँ शुल्क कति दिन पाउनुहुन्छ? साइबर ब्युरोले गरेको रिपोर्ट र डेट 2 महिनासम्म फेसबुकले रेस्पोन्स गर्दैन. टिकटक मात्र होइन, फेसबुकले रेस्पोन्स गरेको छैन. म आफै साइबर सुरक्षाको चाहिँ विद्यार्थी भएको नाताले पनि साइबर ब्युरोमा मैले पनि एउटा चाहिँ कम्युनिटी गाइडलाइन फलो विशेष गरी आफूले ट्रायलको लागि गर्दाखेरि पनि म आफूले पनि साइबर ब्युरोबाट त्यो लेभलको सोल्युसन पाएको छैन. भनेको हाम्रो मेकानिजमै के छ भन्दाखेरि, नट ओन्ली टिकटक, सोसल मिडियामा सरकारले चाहिँ पहुँच, होइन, जुन कम्पनीवालाहरूसँग पहुँचै पुर्याउन सकेन. तपाईँ दुर्भाग्य के भन्नुपर्छ भन्दाखेरि, 1.5-2 महिनासम्म फेसबुकले चाहिँ नेपाल सरकारले पठाएको चाहिँ इमेलको रेस्पोन्स गर्दैन, साइबरको रेस्पोन्स गर्दैन. अब यही आउँदा दुःख लाग्दो कुरा के हुन्छ? किन गरेन त्यो? नेपालले पठाएको कारणले गर्दाखेरि अरू राष्ट्रले पठाउँदा तुरन्त त्यसको चाहिँ जवाफ आउने, अथवा नेपालले पठाएर अथवा नेपालको पहुँच त्यहाँ नपुगेर अथवा व्यवस्था गरेर के हो त कारण? मुख्य कुरा चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि, विज्ञहरू नियरेस्ट र डियरेस्टको आधारमा राखिन्छ, डोमेन एक्सपर्टको आधार राखिन्न. आइटी भनेको महासागर हो, नाक कान घाँटी आँखाको डक्टर जस्तै हुन्छ, एउटै मान्छे सबै विषयमा चाहिँ एक्सपर्ट हुँदैन. आइटी भनेको महासागर हो. पहिलो कुरो चाहिँ यहाँ कस्तो छ भन्दाखेरि, डोमेन एक्सपर्टले पो भाव बुझ्छ, त्यसको चाहिँ फिलिङ गर्न सक्छ टेक्नोलोजीको बारेमा, त्यसको प्रोसेसको बारेमा. प्रोसेसै मिलेन. तपाईँले अहिले भन्नुभयो सुरुमा टिकटक बन्द गर्ने सरकारले भन्यो, 3-4 बजे मन्त्री परिषदको मिटिङबाट भयो, तपाईँको बेलुकी बन्द भयो. यस्तो पनि कहीँ हुन्छ दुनियाँमा? म तपाईँलाई भन्छु, मेरो छोरीले 10 वर्षसम्म राखेको डिजिटल कन्टेन्ट, डिजिटल एसेट्स, टिकटकको एसेट्स 3 घन्टामा बन्द गर्न मिल्छ? उसको त कस्तो मुभमेन्टहरू छ, जन्मेदेखिको अहिलेसम्मको मुभमेन्टहरू छ, होइन बाबा. यो चाहिँ कस्तो चाहिँ हो सरकार, कसले हो यस्तो बन्द गरेको? भनेको त्यो एउटा चाहिँ राम्रो सृजना गर्ने व्यक्तिको एउटा चाहिँ आफ्नो अधिकारमाथिको हननको रूपमा पनि यसले चाहिँ काम गर्यो भन्न पाइयो. जस्तै टिकटकमा वाट टु डु एन्ड वाट नट टु डु इन सोसल मिडिया भन्ने कुरा सरकारले कहिले भने त, सँगै पार्टनरसिपमा गयो त. जसरी प्रहरी मेरो साथी भने जस्तै, सरकारी कार्यालयमा गएर त जनताले चाहिँ सेवा लिँदैन, यसलाई चाहिँ डिजिटल अवेरनेस, साइबर अवेरनेसको क्याम्पेनहरू, होइन. अब म अहिले सुनिरहेछु कि जसले भिपिएन युज गर्छ उसले ल्याएर थुन्छु, होइन. अरू सोल्युसन छैन, गाइडलाइन बनाउने होइन, गाइडलाइन बनाउनु पऱ्यो नि त. यो गाइडलाइन हो, विकल्प प्रयोग गर्दाखेरि उसलाई चाहिँ समात्छु, थुन्छु एकदमै, होइन. त्यो खालको चाहिँ यो खालको एक्ज्याक्ट यो खालको ट्रेनबाट कहीँ पनि पुगिँदैन. के गर्नुपर्छ भन्दाखेरि, सरकारले अबको चाहिँ
बन्द गर्नको लागि पनि निर्देशन दिएर हुन, यो आइटी हो, टेक्नोलोजी हो, मैले तपाईँले निर्देशन दिएर मेरो क्यापेबिलिटी डेभलप गर्ने होइन. यो ह्याकरलाई कोही चाहिँ अब भनौँ न सिनियर चाहिँ पुलिस अफिसरले जुनियर अफिसरलाई त्यो ह्याकरलाई समातेर लिएर आऊ भनेर चोर समाते जस्तो होइन. अहिले चाहिँ यो सरकारले प्रतिबन्ध लगाइसके पछाडि पनि टिकटक त सञ्चालन भइरहेछ, विभिन्न विकल्प उपाय अप्नाएर प्रयोगकर्ताले चलाइरहेका छन्. यो तुलनात्मक रूपमा चाहिँ कति जतिले चाहिँ चलाइरहेको यहाँहरूले केही तथ्याङ्कहरू निकाल्नु भएको छ? अब तथ्याङ्कहरू यस्तो छ, फेसबुक ग्रुपमा अब 2-4 लाख-3 लाख मेम्बर भएको ग्रुपमा 8-10 वटा ग्रुपहरूमा बस्दाखेरि त्यहाँको यो इन्फर्मल इन्फर्मेसन हो, 1.5-2 लाखको हाराहारीमा भिपिएन युजर्सहरू छन् होइन. त्यो मैले सम्बन्धी 5-7 वटा ग्रुपबाट भनेको. अब कस्तो छ भन्दाखेरि त अब फ्री डिएनएस र फ्री भिपिएन युज गर्दाखेरि फ्रीमा भाइरस पनि डाउनलोड हुन्छ, स्क्रिप्ट रन हुन्छ. जस्तै तपाईँले पब्जी बन्द गर्यो नेपालमा, पब्जी बन्द गर्दाखेरि पब्जीको युजर भनेको अलिक ट्यालेन्ट हुन्छ कि, अलिक प्रोफेसनल लेभलको हुन्छ आइटीमा. तर टिकटक युजर्स भनेको एकदमै लेम्यान हो, त्यो लेम्यानलाई थाहा हुँदैन फ्री भिपिएन फ्री डिएनएस उसलाई कसरी टिकटकमा जानु छ त्यो युज गर्छ. यसले गर्दा के छ भन्दा ठुलो साइबर सेक्युरिटीको चुनौती आउनेवाला छ. कस्तो हुन्छ भन्दा एज अ नेपाली, एज अ मेरो पनि अफिस र घरमा चलाउने एउटै ल्यापटप छ, धेरै नेपालीको यही नै हुन्छ. घरमा तपाईँले टिकटक चलाउनु भयो, भिपिएन युज गरेर, फ्री भिपिएन युज गरेर, त्यो त सेफवेयर हुँदैन, स्किप रन हुन्छ, एडवर्ड भन्छ, म्यालिसियस कोडहरू डाउनलोड हुन्छ होइन. तपाईँको कम्प्युटरमा भाइरस लायो, कुनै अट्याक चाहिँ प्यासिभ अट्याक हुन्छ, तपाईँको इन्फर्मेसन लिएर पछि अट्याक गर्छ, कुनै तत्काल रेस्पोन्स हुन्छ. अब त्यही कम्प्युटर, त्यही ल्यापटप, त्यही डेस्कटप, त्यही चाहिँ मोबाइल चाहिँ तपाईँले अफिसको नेटवर्कमा युज गर्नुभयो भने अफिसमा पनि भाइरस सर्यो भनेपछि त्यो त डिस्ट्रोय हुने. मोबाइल ब्याङ्किङ छ भने अझ डिस्ट्रोय हुने, त्यसको तयारी सरकारले गरेको म देख्दै देख्दिनँ. भनेको अब यसको एउटा चाहिँ प्रयोगकर्तालाई चाहिँ कसरी हुन्छ त्यसमा चाहिँ जोडिनको लागि उनीहरूले विकल्प खोजिरहेका हुन्छन् होइन. त्यो विकल्प खोज्दाखेरि यसको जोखिम पनि त्यति नै मात्रामा बढ्दै गएको छ. यहाँलाई मैले यहीँ रोकेँ. अब त्रिपाठी सर, एउटा सरकारले जुन निर्णय गर्यो त्यो पनि सरकारी बिदाको समयमा, तपाईँलाई के लाग्छ यो अन्य सामाजिक सञ्जालहरूमा पनि त्यस्तो विकृत नभएको त होइन, सबैमा छ होइन, यही टिकटकलाई नै पहिलो प्रहार चाहिँ किन गरियो होला जस्तो लाग्छ यहाँलाई? अनि मेरो विचारमा यो यो चाहिँ एउटा सुरुवात हो, सुरुवात चाहिँ अहिले टिकटकबाट भयो. तर के हो भने यो मलाई लाग्छ टिकटकमै रोकिनेवाला छैन, भोलि चाहिँ यो फेसबुक, इन्स्टाग्राम, ट्विटरमा पनि अगाडि, लिङ्कडिनमा पनि अगाडि बढ्न सक्छ, भोलि युट्युबमा पनि अगाडि बढ्न सक्छ, अनलाइनहरू पनि बन्द हुन सक्छन्. त्यस कारण यो चाहिँ एउटा एउटा लामो श्रृङ्खलाको यो पहिलो कडी हो. यदि यसको गम्भीर प्रतिरोध भएन भने पहिला यो टेस्टको रूपमा सरकारले यसलाई चाहिँ यसलाई बन्द गरेर के रियाक्सन हुँदो रहेछ हेरौँ भनेर त्यो कार्ड फाल्यो. त्यस कारण के हो भने यसलाई एउटा सामान्य घटनाको रूपमा लिनु हुँदैन र एउटा अत्यन्त कपटपूर्ण र अत्यन्त चलाखीपूर्ण तरिकाले यो सामाजिक सद्भावको चाहिँ भाष्य चाहिँ अगाडि सारिएको छ. तर यो चाहिँ अत्यन्त कपटपूर्ण छ. हिडन एजेन्डा के हो भने सरकारको, किनभने यो बिचमा यो खास गरी टिकटकहरूमा, सोसल मिडियाहरूमा, नट ओन्ली टिकटक अरू सोसल प्लेटफर्महरूमा पनि सरकारका ठुल्ठुला काण्डहरू र खास गरी सार्वजनिक पद धारण गरेका व्यक्तिहरू, राजनीतिक नेताहरूको कतिपय कुरूप अनुहारहरू चाहिँ सोसल मिडियाहरूमा चाहिँ प्रकट भयो. अब उनीहरूलाई सबभन्दा ठुलो चिन्ता के हो भने आफ्नो आत्मरक्षा कसरी गर्ने, किनभने एकचोटि उनीहरूको कुरूप अनुहार समाजमा पुग्ने बित्तिकै त ड्यामेज हुन्छ. त्यो त सामाजिक सञ्जालको अर्को पनि छ नि त पाटो, त्यसमा टिकटक मात्रै छैन नि त, त्यही त म भन्दैछु, तर अब अहिले चाहिँ यसो हेर्दाखेरि टिकटकलाई किनभने यसमा चाहिँ के हो भने अत्यधिक सङ्ख्यामा चाहिँ यसको यो चाहिँ अलिकति उहाँले भने जस्तो चाँडो समयमा पपुलर चाहिँ भएको जस्तो देखिन्छ. जस्तो अब हुन त मलाई त्यसको त्यति डिटेल जानकारी छैन किन यसको फिचरहरू के छ, कसरी छ, कसरी यो भइरहेको छ. तर एउटा कुरा के भइरहेको छ भने आखिर यो डिजिटल एजमा हामी छौँ र डिजिटल एजमा भइसकेपछि अब एउटा डिजिटल राइट्सको पनि एउटा इन्टरनेसनल ल छ, त्यसलाई चाहिँ के छ त्यसको सर्टेन डिक्लेरेसन्सहरू छन्. इभेन यो इभेन्टले पनि यसमा डिक्लेरेसन्सहरू जारी गरेको छ, किनभने इट हेज टु बी अल्सो इक्वली प्रोटेक्टेड, यसलाई पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ डिजिटल राइटलाई. डिजिटल राइटको भनेको चाहिँ के छ भने तपाईँले इन्फर्मेसन सोसाइटीमा, किनभने यो इन्फर्मेसन सोसाइटी ग्लोबल छ, यो टेक्नोलोजी किन अहिले दुनियाँमा अत्यधिक विकसित भएको र अत्यन्त तीव्र गतिमा संसारलाई परिवर्तन गरेको, संसारमा जस्तो पहिलो रिभोल्युसन चाहिँ एग्रिकल्चरल रिभोल्युसन हो, त्यसले मानव सभ्यतामा गम्भीर परिवर्तन ल्यायो, त्यसपछि इन्डस्ट्रियल परिवर्तन भयो, त्यसले गम्भीर परिवर्तन ल्यायो, क्रान्तिकारी परिवर्तन ल्यायो, र त्यसपछि यो तेस्रो चाहिँ के छ भने हाम्रो जुन यो डिजिटल
या इन्फर्मेसन टेक्नोलॉजी में जो परिवर्तन आयो त्यसले पनि अब मानव सभ्यता को कम्प्लिट एउटा चेन्ज कर दियो। कम्युनिकेशन ग्लोबल विलेज को हमी एउटा एज में छौं भन्दाखेरि के हो भने अब चाहिँ यदि सरकार को यो टिकटक चाहिँ सामाजिक सद्भाव खलबल्यायो त्यसकारण बन्द गरियो भन्ने तर्कलाई स्वीकार गर्ने हो भने यो यसको लजिकल कन्सिक्वेन्सेस के हुन्छ भने त्यसो भए जस्तो भन्नुस् न टिकटक बन्द गर्न खोज्यो बन्द हुँदो रहेछ अब के टेक्नोलोजी बाट फेरि चलाइदियो भन्दाखेरि त अब अहिलेको एजमा त टेक्नोलोजीलाई तपाईले थुनै सक्नुहुन्न। इट इज भेरी पावरफुल। राज्यको राष्ट्रको सोभरेन्टी भन्दा चाहिँ यो सूचना र सञ्चारको पहुँच त्यो भन्दा बलियो छ। बर्डरलेस वर्ल्डमा हामी छौँ। त्यसले इट नोज नो बर्डर। त्यसले कुनै जस्तो भनौँ न अमेरिकाबाट प्रसारण भयो यो कुनै नेपालको बर्डरमा आएर रोकिने भन्ने हुँदैन। यहाँ पनि प्रवेश गर्छ, ग्वाटेमालामा पनि प्रवेश गर्छ, चाइनामा पनि प्रवेश गर्छ। अब जति नै सुकै प्रोटेक्टिभ वाल तयार गरे पनि भन्दाखेरि बन्द गर्न खोजेर पनि बन्द त हुँदो रहेछ भनेपछि यसले एउटा उहाँले भनेको कुरा एकदम सही हो कि यसले एउटा के ड्यामेज गर्यो भने विदाउट एनी होमवर्क एन्ड प्लानिङ र विकल्प नदिएर अब अहिले के गर्यो भने मान्छे त अब त्यो युज गर्नेले त जसरी पनि गरिहाल्छ। अब यसले जोखिम बढायो त रेमेडी सुड नट बी वर्स देन डिजिज। ल ठिक छ, तपाईँले टिकटकलाई बन्द गर्नुभयो एउटा, त्यसको रेमेडी के गर्नुभयो? त्यसको प्लेटफर्मै बन्द गरिदिनु हो, ब्यान गरिदिनु हो। तर त्यसको रेमेडी के भइदियो भने वर्स देन डिजिज। अब के गरिदियो भने तपाईँको सारा ब्याङ्किङ सिस्टमै क्राइसिसमा पर्ने भइसक्यो, इन्भेस्टर नै भाग्ने स्थिति भइसक्यो, आइटीको क्षेत्रमा लगानी नै नआउने भइसक्यो। र बाँकी जुन प्रोटेक्टेड स्पिच जस्तो के छ भने यो यसमा चाहिँ अमेरिकी सर्वोच्च अदालतहरूले धेरै जुरिसप्रुडेन्स स्थापित गरेको छ। प्रोटेक्टेड स्पिच के हो त्यो त्यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ। सरकारको तपाईँले आलोचना गर्न पाउनुहुन्छ, तपाईँले सरकार आलोचना गरेको आधारमा तपाईँले दण्डित गरिएको छ भने त्यो पाइँदैन। त अघि मैले के भन्न खोजेँ भने जुन प्रोटेक्टेड स्पिच छ अब त्यसलाई त तपाईँले बन्द गर्नु पाउनु भयो भने नेताले गरेको खराबीहरू त्यो त आउँछ आउँछ। अनि तपाईँले के भाष्य निर्माण गर्नुभयो भने होइन यसले त अब एकदम समाजै भाँड्यो। अब समाज भाँड्यो भन्ने कुरा जुन छ त्यो अफकोर्स समस्या छ, तर त्यसलाई चाहिँ के हो भने कसरी रेगुलेट गर्ने, कसरी त्यसका चाहिँ आपराधिक जुन प्रयोगकर्ताहरू छन् कसरी त्यसलाई चाहिँ कानुनको पहुँचमा ल्याउने। फेरि एउटा कुरा के हो के बुझ्नु पऱ्यो भने एउटा आधारभूत एउटा फौजदारी कानुन पनि के बुझ्नु पऱ्यो भने फौजदारी कानुनको प्रयोग के हुन्छ भने वेल टार्गेटेड हुन्छ। अर्थात् जुन एउटा पर्टिकुलर व्यक्तिले कानुन ब्रेक गरेको हुन्छ, गैर कानुनी काम गरेको हुन्छ, त्यसलाई मात्रै दण्डित गर्नुपर्ने हुन्छ। कसैले भन्ला कि होइन यो फलाना चाहिँ जिल्लाभरिका मान्छे सब फडा छन् त्यो भन्न मिल्छ? अब त्यहाँको कुन चाहिँ पर्टिकुलर व्यक्तिले एउटा त्यसलाई चाहिँ के छ भने मिसयुज गरेको छ हो, त्यो मिसयुजकर्तालाई चाहिँ दण्डित गर्नु पर्यो। र केही मान्छे दण्डित हुने बित्तिकै बाँकी त सबै लाइनमा आउँछ। हेमन्तजी, अब यो एउटा हुन त अब नेताहरूले पनि बताउँदै आइरहेका छन्, सत्ताधारी दलका नेताहरूले पनि सरकारले यो जुन सामाजिक सञ्जालमाथि गरेको जुन कारवाही छ, जुन नियन्त्रण छ, यसले चाहिँ आफ्नै खुट्टामा बन्चरा हान्यो, एउटा ठाउँमा लागेको घाउ निको पार्नलाई त्यो औँलै काटेर फाल्यो, गर्दनै काटेर फाल्यो भन्नेसम्मको अभिव्यक्ति पनि आयो होइन। यो एउटा विषयले गर्दाखेरि समग्र विषयलाई नै यसले चाहिँ निस्तेज पार्ने काम भयो होइन। यो यसलाई चाहिँ नियमन गर्नुपर्ने थियो कि नियन्त्रण गर्नुपर्ने थियो? पहिलो कुरो त हामीले विज्ञानलाई एक्काइसौँ शताब्दीमा वरदानको रूपमा लिनुपर्ने, हामी विज्ञानको चाहिँ अभिशापको रूपमा भयो क्या अहिले, हामीले प्रयोग गर्न जान्दैनौँ। हामीलाई चाहिँ त्यो बाँदरको हातमा नरिउनु भने जस्तो हामीले कुपऱ्यो मात्रै क्या, त्यसलाई चाहिँ युज गर्न सकेनौँ। र अर्को कुरो भनेको सबै कुरा एज वेल भइदिएको भए, हामी अहिले जस्तो अमेरिकाको जस्तो टेक्नोलोजीमा भइदिएको भए, अथवा सरकारले त्यहाँ त्यस्ता किसिमका सामाजिक सद्भाव खलबल हुने किसिमका कुरा आउने बित्तिकै त्यसलाई चाहिँ तपाईँको डिलिट गर्न सक्ने त्यो हैसियत अथवा टेक्निकल हिसाबले त्यो भइदिएको भए ठिक थियो। यस्ता किसिमका गतिविधिहरू अथवा यस्ता किसिमका भड्किला चिजहरू, उशृङ्खल चिजहरू, अश्लील चिजहरू आउँदै आउँथेन, आउने देखिने बित्तिकै त्यो डिलिट भइहाल्थ्यो। हामी टेक्नोलोजीमा त्यति कमजोर छौँ एउटा कुरो। दोस्रो कुरो जम्मा टिकटकको युजर त जम्मा 22 लाख रहेछ होइन देशभित्र,
नेपालभित्र जम्मा 22 लाख चाहिँ टिकटकका युजरहरू रहेछ 95 लाख भनेर आएको छ हैन 22 लाख भनेर चाहिँ अहिले मैले अथेन्टिक सुन्दाखेरि 22 लाख भनिएको छ अब त्यसमा अब 22 लाख मध्ये हो उहाँले भने जस्तो केहीले यसो गरे तर बाटो त त्यही पछ्याए नि सबैले एउटाले नराम्रो गर्यो सबैले त्यही बाटो पछ्याउन थाल्यो हेर्नुहोस् र मान्छे आर्थिक चाहिँ रूपमा लाभ लिनको निमित्त जे गर्न पनि तयार भए अब कतिपय नेताहरूले भने मैले पनि सुने स्टाटसै लेखेँ घाँटीमा पिलो आउँछ भने पिलो चाहिँ निचारेर फाल्ने हो कि घाँटी नै काट्ने हो पनि भने सरकारले अहिले निचारेको पिलो नै हो घाँटी काटे होइन फेसबुक बाँकी छ हेर्नुहोस् युट्युब बाँकी छ ट्विटर बाँकी छ इन्स्टाग्राम बाँकी छ यी पनि अब नियन्त्रण गरौँ भन्दा अहिले नै हाउँबुझी त्यो परको कुरा त्यो नभएको कुरालाई अहिले नै हामी चाहिँ संशय त्यसलाई लिएर आशंका लिएर चाहिँ यो चाहिँ नियन्त्रण भइहाल्छ अब काल पल्क्यो भन्ने हिसाबले पनि हामीले चाहिँ मूल्याङ्कन गर्नलाई जसरी चाहिँ आधार मानिएको छ युट्युबमा होइन फेसबुकमा रिलमा इन्स्टाग्राममा लगायतका जति पनि एप्सहरू छन् सामाजिक सञ्जालहरू छन् तिनीहरूमा चाहिँ त्यस्तो विकृति छैन र अहिले विकृति छ तर तुलनात्मक रूपमा जति अरू क्षेत्रमा विकृति छ त्योभन्दा हजारौँ गुणा बढी विकृति चाहिँ टिकटकमै आयो सरकार टिकटकै बन्द गर्नतिर किन लाग्यो त भन्नुहोस् न विकृति धेरै भएर नि हो नि तपाईँ हामी नै घरमा सँगसँग परिवारसँग बसेर टिकटक हेर्न सक्छौँ त्यो परिस्थिति छ अनि अहिले हेर्नुहोस् त समाज कसरी चाहिँ तपाईँको चाहिँ हाम्रो समाज कसरी चाहिँ विकृत भइरहेको छ टिकटकको कारणले गर्दा त्यति मात्र होइन अपराधका घटनाहरू पनि तपाईँले अस्ति भर्खर 3 महिना अगाडिको एउटा घटना हेर्नुहोस् एक कपनमा एकजना महिलाले घाँटीमा लगाएको सिक्री टिकटक मार्फत देखेर फलोअप गर्दै गएर त्यो महिलाको हत्या गर्यो एउटा व्यक्तिले हेर्नुहोस् सिक्रीको निमित्त टिकटकबाट फलोअप गर्यो पछि उसले स्वीकार गर्यो टिकटक मार्फत मैले घाँटीमा सिक्री देखेँ त्यही लोभले गर्दा मैले हत्या गरेँ त्यति मात्र मेरो जिल्लामा नारायणीको पुलबाट जोखिम लिएर के भ्युजको निमित्त गिफ्टको निमित्त जोखिम लिएर चाहिँ उनीहरूले चाहिँ भिडियो बनाउने पोस्ट गर्ने नारायणीको पुलबाट झरेर 12 जना चाहिँ युवतीहरूले ज्यान गुमाउनु पर्यो र अरू ठाउँमा पनि त्यस्तै भएको छ विदेशमा भएका नेपालीहरूले पनि त्यो जोखिम लिएर टिकटक बनाउँदाखेरि चाहिँ तपाईँ समुद्रमै डुबेर मर्नुपर्ने स्थिति आएको छ जोखिम पनि बढी भयो सामाजिक श्रद्धा पनि खलबल आयो फेरि यो छिट्टै प्रसारण भइहाल्ने छोटो क्लिप हुने युट्युबमा जस्तो 10 मिनट 20 मिनट 50 मिनटको भिडियो हुँदैन सेकेन्ड सेकेन्डको भिडियो हुन्छ 8-10 सेकेन्ड 20 सेकेन्डको अनि सबै ठाउँमा गइहाल्ने यो त समय त यसले चाहिँ अब बढाउँदै लगेको घटाउँदै लगेको हो त्यो पनि छ युट्युबमा पनि सर्चमा चाहिँ हामीले छोटो भिडियोहरू पनि अहिले हाल्न पाउने सुविधा छ भने टिकटकले पनि पहिला चाहिँ समय एउटा चाहिँ टाइम निर्धारण गरेको थियो नि अहिले उसले आफ्नो चाहिँ समय पनि बढाइरहेको छ त्यो त प्रविधिलाई जसरी पनि चलाउन सकिने कुरा भयो होइन त्यसको प्रयोगमा चाहिँ प्रश्न भन्ने कुरा चाहिँ यहाँको महत्त्व हो प्रयोगमा प्रश्न एउटा अर्को कुरो भनेको हामी जति चाहिँ टिकटक चलाउँछौँ विदेशमा भएका नेपालीहरूले अहिले अधिकांशले टिकटक मार्फत आफ्नो घरबार बिगारेको छ कि उनीहरूले टिकटक चलाउँछन् हेर्नुहोस् त्यो अङ्ग प्रदर्शन हुन्छ त्यहाँबाट गिफ्ट फाल्छन् हेर्नुहोस् महँगा महँगा त्यो गुलाबको फुल फाल्छ फाल्ने साटो घरमा श्रीमतीलाई गुलाबको फुल त डलरमा किन्न पर्छ हेर्नुहोस् त्यो पैसा श्रीमतीलाई पठाएको भए घरबार राम्रो हुन्थ्यो नि हेर्नुहोस् त्यहाँ चाहिँ तपाईँको घरबार बिग्रिरहेको छ कतिपयको घर बनेको छ गाडी पनि चढेर हिँडेका छन् कतिपयले आम्दानी गरेर तर हजारौँ लाखौँको चाहिँ के भएको छ भन्दा घरबार पनि बिग्रिएको छ यसको कारणले गर्दा त्यो एउटा पछि भयो अर्को हाम्रो चाहिँ तपाईँको नेपालभित्रको पैसा विदेशिएको छ चिन गएको छ तर टिकटक चलाउने अथवा त्यो लगानी गर्ने अथवा जसले चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको उत्पादन गरेको छ त्यो कम्पनीले त सरकारलाई त ट्याक्स तिरेको छैन मासिक रूपमा करोडौँ गइरहेको छ हेर्नुहोस् विदेश होइन ट्याक्सको दायरामा पनि ल्याउनु पऱ्यो त्यो ट्याक्सको दायरामा आउँदैन भनिसके पछाडि त्यति मात्र होइन संसारका धेरै मुलुकले बन्द गरेको छ नि किन बन्द गरे त उनीहरूले अरूले पोख्त भएका देशहरूले पनि त्यो टिकटकलाई नै चाहिँ किन बन्द गर्यो अरू बन्द गरेन अरू यता एजिटी छ तर टिकटक नै किन बन्द गर्यो त भन्दाखेरि यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ चिनै आफैले भन्नु न चिनमा आफ्नै नै पूर्ण रूपमा टिकटक चलाउन पाइन्छ त किन प्रतिबन्ध लाग्यो टिकटक चिनले पनि चिनमा त फेसबुक पनि चलाउन पाइन्न हो विदेशीलाई पनि इमेलै चलाउन पाइँदैन होइन उसको आफ्नै हो नि त चिनको आफ्नै चाहिँ तपाईँको चाहिँ त्यो उत्पादन हो नि त त्यो त होइन चिनिया नागरिकहरूले चाहिँ त्यो तपाईँ उत्पादन गरेको चिज हो नि त त्यो हो त्यसैलाई किन चिनले चाहिँ प्रतिबन्ध लगायो त्रिपाठी सर उहाँले त दिनुभयो त तर्क होइन
एउटा चाहिँ एउटा गिफ्टको नाममा अथवा प्रलोभनको नाममा पैसा आर्जनको नाममा शरीर चाहिँ नाङ्गिने त्यसै आफ्नो ज्यानै जोखिममा पार्ने कसैको चाहिँ अपराधका कर्महरू चाहिँ हुने यस्तो कार्यलाई चाहिँ तपाईँले यो चाहिँ सरकारले लिएको कदम चाहिँ बेठिक छ भनेर रिट निवेदन दर्ता गरिरहनु भएको छ। होइन यसमा यस्तो छ, यो कुनै पनि सोसल मिडिया प्लेटफर्म को चाहिँ एउटा एक थरी प्रयोगकर्ताले दुरुपयोग गरेकै छन्। यसको यदि यो तर्कलाई मान्ने हो भने नट ओन्ली टिकटक सबै सोसल मिडिया साइटलाई प्रतिबन्धित गर्नुपर्ने हुन्छ। होइन त्यसको मात्रा होला नि, हैन मात्रा अब जोरो पनि त यस्तो यस्तो जस्तो 90 आए जस्तो एउटा हैन 96 आए कि 104 आए कि एउटा एउटा यो तर्क गरियो कि यो अपराध चाहिँ टिकटकले बढायो भन्ने आयो हैन। र यो जुन डेटा फाल्स डाटा दिएको रहेछ नि पछि साइबर यो चाहिँ जुन अफिस छ त्यसबाट चाहिँ तथ्याङ्क लिँदाखेरि बढी चाहिँ उजुरी परेको अपराधको चाहिँ फेसबुकको मेसेन्जरबाट त्यो कुरा न टिकटक होइन पहिला चाहिँ त्यसो भनियो त्यसो भनियो तर भनेपछि त भनेपछि एउटा खास किसिमको चाहिँ एउटा एउटा बडो केयरफुली एउटा खासै किसिमको भाष निर्माण गर्न खोजियो टिकटकको विरुद्धमा। यसको डाटालाई नै तोडमोडोड गरेर के हुने होइन, यो त टिकटकले गर्दाखेरि धेरै अपराध बढ्यो तर फ्याक्ट एन्ड फिगरले त फेसबुकले बढी अपराध गरेको देखायो नि त। अनि पहिला चाहिँ टार्गेट को हुनुपर्ने हो, फेसबुक होइन र मेसेन्जर होइन र अनि वाइ टिकटक हो। त्यस कारण के हो भने अब म यस कारण के हो भने यो हरेक यो चाहिँ मिडियाले दुरुपयोग गरेको छ र दुरुपयोग गर्ने भनेको जस्तो भन्नुहोस् न अमेरिकामा एउटा मुद्दा पर्यो यो जुन बेला यो इन्टरनेटको इन्टरनेट कम्पनीलाई नै कारवाहीको दायरामा ल्याउनु पर्छ यदि कुनै आपत्तिजनक सामग्रीहरू चाहिँ प्रकाशित प्रसारित भएको छ भने इन्टरनेट कम्पनी चाहिँ सिडिए कम्युनिकेसन डेभलपमेन्ट एक्ट भन्ने छ अमेरिकामा त्यसको चाहिँ एउटा पर्टिकुलर दफा थियो दफा 30 हो जस्तो लाग्छ त्यसलाई बदर गर्नुपर्छ भनेर त्यसमा चाहिँ के छ भने इन्टरनेट सेवा प्रदायकलाई चाहिँ उन्मुक्ति दिएको थियो जे भए पनि चाहिँ यो इन्टरनेटलाई चाहिँ दोषी ठहराउन मिल्दैन भन्ने अनि युएस सुप्रिम कोर्टले त्यो रेनो भर्सेस अमेरिकन सिभिल लिबर्टी युनियनको केसमा युएस सुप्रिम कोर्टले के भन्यो भने इन्टरनेटलाई यसको लागि लाइबल बनाउन मिल्दैन किनभने इन्टरनेट भनेको एउटा माध्यम मात्रै हो। इन्टरनेट भनेको यो न्युयोर्क टाइम जस्तो वासिङटन पोस्ट जस्तो होइन, यसले आफैले कुनै प्रसारित र प्रकाशित गर्दैन, त्यसको माध्यमबाट अरूले चाहिँ फाइदा लिने हो, अरू चाहिँ कम्युनिकेसनका अरू साधनहरू चलाउने हो। त्यसै गरी टिकटक होस्, फेसबुक होस्, ट्विटर होस्, व्हाट्सएपर यिनीहरूले आफैले कुनै प्रसारित गर्दैन, टिकटकले आफै कुनै सामग्री बनाएर एभिन्यू टेलिभिजन जस्तो प्रसारित गर्दैन, फेसबुकले पनि गर्दैन। गर्ने कसले हो भन्दाखेरि यसका प्रयोगकर्ताहरूले भनेपछि त साँचो त प्रयोगकर्ताको हातमा छ नि। प्रयोगकर्ताले यसको चाहिँ रचनात्मक प्रयोग गर्यो भने यसको चाहिँ रचनात्मक युज हुने भयो, प्रयोगकर्ताले यसको आपराधिक प्रयोग गर्यो भने यसको आपराधिक प्रयोग हुने भयो। घरमा आगो लाग्यो भन्दैमा तर तपाईँले आगोलाई प्रतिबन्धित गर्न सक्नुहुन्छ? आगो बिना चाहिँ यो संसार चल्छ? आगोले चाहिँ जलायो घरमा चाहिँ के छ भने मुसा पस्यो भनेर त्यो मुसा भगाउनलाई घरमै आगो लगाउन मिल्छ? त्यस कारण एउटा कुरा हामीले के स्वीकार गर्नु पर्यो, अफकोर्स जस्तो मैले यो जुन रिट निवेदन दिएको छु त्यसमा मेरो एउटा प्रमुख माग के पनि छ भने सरकारले यसरी हचुवाको भरमा होइन, हुकुमी शैलीमा होइन, बिना कुनै अध्ययन र डेटा होइन, सरकारले एउटा के गरोस् भने एउटा एक्सपर्टहरूको एउटा चाहिँ टास्क फोर्स बनाओस्, त्यो टास्क फोर्सले चाहिँ यसको टेक्निकलदेखि लिएर सारा पक्षहरूको बारेमा चाहिँ व्यापक अध्ययन गरोस् र उनीहरूले एउटा एक्सपर्ट ओपिनियन दियोस् कि कस्तो खालको चाहिँ लेजिस्लेटिभ कस्तो खालको विधायकी कानुन बन्नु पर्यो, कस्तो खालको चाहिँ प्रशासनिक संयन्त्रहरू कस्तो बन्नु पर्यो, यसको ग्रिभान्स सेटलमेन्टको अर्थात् चाहिँ उजुरीहरूको कसरी चाहिँ निपटारा गर्ने र स्पेसल कोड बनाउने हो कि वाट एभर त्यो के खालको गर्ने हो त्यसको बारेमा विज्ञहरूलाई चाहिँ हो यसको राम्रो पक्षलाई चाहिँ अझ बढाउनु अर्को कुरा के पनि छ भने हेर्नुहोस् हामी एउटा डेमोक्रेटिक सोसाइटीमा छौँ त्यो कुरा बिर्सनु हुँदैन, हामी चाहिँ राणाकाली समाजमा छैनौँ, हामी चाहिँ के छ भने एउटा र त्यसमा पनि ग्लोबल सोसाइटीमा छौँ, हाम्रो इम्प्याक्ट हाम्रो एउटा कुनै कदमले हाम्रो अरू इन्टरनेसनल जुन ग्लोबलाइजेसन जुन इन्टिग्रेटेड छौँ हामी चाहिँ इकोनोमिकली त्यसमा पनि प्रतिकूल असर हुनु भएन र त्यस कारण हाम्रो चाहिँ कुनै पनि समस्याको समाधान चाहिँ हामीले त्यसको एउटा लोकतान्त्रिक ढङ्गले समाधान गर्नु पऱ्यो र मानव अधिकार र संविधानको सर्वोपरितालाई स्वीकार गरेर मात्रै ख्याल गर्नु पर्यो, मानव अधिकार हुनु पनि हुनु भएन। श्रीमती सर उहाँले भन्नुभएको दुईवटा कुरा छ, एउटा चाहिँ यो एउटा एप्स बनाउँदाखेरि नै बिग्रेर आएको होइन,
होइन यो मनोरञ्जन प्रदान गर्ने एप्सको रूपमा आयो र यसलाई चाहिँ धेरैले प्रयोग पनि गरिरहेका छन् र पछिल्लो समयमा चाहिँ यसमा जे मन लाग्ने त्यही जसले जे गरे पनि हुने जसले जे बोले पनि हुने जस्तो त्यहाँ चाहिँ आफू अनुकूलको जे गर्दै नै हुने भने छायातन्त्र चाहिँ आयो भन्ने कुरा आयो र अर्को उहाँले भन्नुभएको चाहिँ जुन सरकारले भनेको टिकटकमा चाहिँ विकृति बढी भित्रियो अथवा त्यस प्रयोगकर्ता मार्फत चाहिँ उजुरी अथवा अपराध कर्मका घटनाहरू चाहिँ बढेको भन्ने तथ्याङ्क आयो तर त्यसो होइन रहेछ त्योभन्दा त अर्को सामाजिक सञ्जाल चाहिँ फेसबुकको मेसेन्जरबाट पनि त्यस्तो खालको गतिविधि भएको रहेछ त्यसमा पो बढिरहेछ त्यसलाई पो कारवाही गर्नुपर्ने भन्ने कुरा उहाँले गर्नुभयो यो घटनाले चाहिँ एउटा जुन एउटा यो प्रविधिको दुनियाँमा चाहिँ नेपाल जोडिँदै जाँदाखेरि टिकटकमाथि प्रतिबन्ध लगाउँदाखेरि अरू प्रविधिमा चाहिँ हामीलाई चाहिँ जोडिने अथवा तोडिने सम्भावना चाहिँ अब कस्तो रह्यो यहाँले के पाउनुहुन्छ मुख्य कुरा चाहिँ के छ भन्दा फेसबुकमा पनि तपाईँले देख्नुभयो भने फ्यामिली टुर विथ नगरकोट भनेर लेखेकै हुन्छ भनेको मिन्स कि मेरो घरमा कोही छैन होइन प्लिज म छैन प्लिज आऊ घर चोरी गर भन्ने मेसेज त भयो नि इन्डाइरेक्टली तपाईँको छोराछोरीले पनि कतिपय कुराहरूमा फिलिङ अलाउन भनेर लेखेको हुन्छ फेसबुकमा होइन अनि उसी दिएर बस्या हुन्छ ब्रिज कोस पढाइ हुन्छ घरमा गएको हुन्छ बुवा मम्मी दाजुभाइ सबैजना चाहिँ जाहिर खान गएको हुन्छ ऊ एक्लै हुन्छ उसले खाना खाएर एकछिन चाहिँ बस्दाखेरि कुर्सीमा बस्दाखेरि फिलिङ हलाउनु भनेर लेखेको हुन्छ त्यसले पनि के हो म एक्लै छु अट्याक गर्ने भने दिस इज द राइट टाइम मलाई आऊ भन्ने खालको म्यासेज त व्यापक नै छ वाट्सएपमा तपाईँको अर्बन कन्ट्रीतिर हाम्रो नेपाली दाजुभाइहरू जानुहुन्छ स्काइपमा फिलिपिन्सको केटीहरू अब एकदमै चाहिँ राम्रो गोरी केटीहरू देखेपछि हाम्रो नेपालीहरू दाजुभाइहरू अब एक हप्तापछि आउँछु घर भनेकोलाई त्यो एक हप्ता पहिले भिडियो च्याट गरिन्छ अनि भिडियो च्याट गरेपछि त्यस्तै कुराहरू हुन्छ ल मलाई यति पैसा दिनु थिएँ नत्र यो भिडियो चाहिँ म पब्लिस गरिदिन्छु भन्यो त घरै भत्कियो फेरि उहाँहरू आउने समय साह्रो हुन्छ दुई तिन महिना होइन यसको पूर्व तयारी छैन सरकारले निजी क्षेत्रसँग कुनै साझेदारी गरेको छैन होइन सरकारले के बुझ्यो भन्दाखेरि हामीले जे गरे नि हुन्छ बन्द गर्दैन र भत्काउँदाखेरि चाहिँ पपुलर भएको हामी त्यही वे फलो गर्छौँ भन्नेतिर गयो ओभियसली टिकटकलाई रेगुलेट गर्न मोनिटरिङ गर्न प्रयास त गरेन नि त के गरे त प्रयास दुईजनासँग गफ गरे हुँदैन नि त यो त ठुलो आइटीको इकोसिस्टमलाई नै ह्याम्पर पर्छ होइन टिकटक बन्द हुनुसँग मतलब भएन टेक्नोलोजी र प्लेटफर्मलाई जसरी बन्द गऱ्यो बाहिर के मेसेज गयो होइन तपाईँ सिएनएन बिबिसी लगायत बाहिरको मान्छेहरूले के सोच्छ भन्दा नेपालमा टिकटक बन्द गऱ्यो नेपालमा टिकटक लाई रेगुलेट गर्न नसकेर टिकटक भन्ने कम्पनीले कन्टेन्ट फिल्टरिङ गर्न नसकेर सरकारले दिएको एउटा गाइडलाइन मिट नगरेर भन्ने छैन नि त्यो भनेको भए म्यासेज हुन्थ्यो तपाईँ हेर्दै जानु टिकटक बन्द गर्नै सक्दैन म च्यालेन्ज साथ भन्छु कस्तो हुन्छ भन्दाखेरि तपाईँ फ्री डिएनएस फ्री भिपिएनमा अब पिएडमा हो फ्री सिधेपछि अब के हुन्छ भन्दाखेरि अहिले एनटिए र आइएसपीले चाहिँ सरकारले भनेको कुरा मानिदियो मात्र हो छुट्टी मेन पावर चाहिँ होइन क्यापेबिलिटी डेभलप गर्नु परेन आइएसपीले त्यसको लागि मात्र दुईजना मान्छे राख्नु परेन अनि नराखेपछि के हुन्छ तपाईँको नेपालको पहिलो ब्याङ्क ह्याक हुँदाखेरि के भयो म यो सिनेर यहाँ जोड्न चाहन्छु तपाईँको पाँच वर्षमा काम गर्यो तलब आउँछ अनि आठ वर्षसम्म पुग्यो भने बल्ल चाहिँ बोनस आउँछ तर उसले काम चाहिँ 6:30 बजे भ्याए अब ऊ के गर्ने ऊ त डेढ घन्टा यति बस्नै सकेन घर जानै सकेन तर कुनै दिन त ऊ घर गयो घर जाँदा उसले चाहिँ कम्प्युटरमा लगइन छोडेर गयो त्यो कारणले नेपालको पहिलो ब्याङ्क ह्याक भयो भनेपछि अल्टिमेटली पिपल ह्यान्डलिङ जबसम्म चाहिँ यसको एजुकेट एन्ड अवेरनेस इज द फर्स्ट लाइन अफ डिफेन्स भन्छ जबसम्म एजुकेट अवेर गरिन्न तबसम्म यसको डिफेन्स गर्न सकिँदैन अब एमनजी उहाँले भन्नुभयो नि टिकटक चाहिँ बन्द त भयो तर सरकारले बन्द गरे तापनि यो चलि नै रहेको छ अब उहाँले भन्नु भिपिएन डिएनएस लगायत शुल्क तिरेर शुल्क नतिर्दाखेरि जोखिम बढ्ने कुराहरू आइरहेको छ शुल्क तिर्दाखेरि जोखिम अलिक कम हुने कुरा आइरहेको छ दङ्ग पर्नुपर्ने कुरा त केही रहन्छ नि होइन अब यसमा यस्तो छ पहिलो कुरो सरकारले कुनै पनि कुराको हेर्नुहोस् है कानुन बनाएर सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्ने त्यो सामाजिक सञ्जालसँग सम्बन्धितै कानुन बनाएर चाहिँ उसले पहिल्यैदेखि नै यो चाहिँ जनतालाई उपयोग गर्न दिएको भए त्यो राम्रो कुरो हुन्थ्यो अर्को कुरो के कुरामा चाहिँ म सहमत छैन भन्दा एउटा टिकटक बन्द गर्दैमा हामी राणाकालमा फर्क्यौँ निरङ्कुश भयौँ माघ 19 गयौँ भन्ने कुरामा म सहमत छैन हेर्नुहोस् र अर्को दोस्रो पक्ष भनेको चिनको एउटा निजी कम्पनी हो उसको टिकटक बन्द गर्दैमा हाम्रो छिमेकीसँगको सम्बन्ध बिग्रिन्छ यो हाउबुजी छुन्छ नि हाम्रो त्यो पनि चाहिँ तपाईँको त्यसबाट पनि हामी प्रताडित हुन पर्दैन क्या तर्सिनु पर्दैन हेर्नुहोस् धेरै देशले 32 देशले बन्द गरेको छ हेर्नुहोस् फेरि चिनले आफैले बन्द गरेको छ उसले के भनेको छ डाटा सुरक्षाको कारणले भनेको छ
सबै व्यक्तिको पर्सनल डाटा चाहिँ बाहिर जाने भयो, त्यस कारणले गर्दा उसले बन्द गरेको छ। उसले भन्नुभयो नि त अरू सामाजिक सञ्जालमा चाहिँ हामी सुरक्षित छौँ त, डाटा त सबै सञ्जाल चाहिँ प्रयोग गर्दाखेरि त्यसै गरी गइरहेको छ, टिकटकलाई मैले किन माध्यम बनाउने? त्यसमा पनि बढी चाहिँ असुरक्षित को हो त, हामीले तुलनात्मक रूपमा हेर्नु पऱ्यो नि होइन। सर त आइटी विज्ञ हुनुहुन्छ, उहाँले भन्नु होला यो विषयमा कुनमा चाहिँ हामी बढी असुरक्षित भयो। जस्तै हामीले भिपिएन प्रयोग गऱ्यौँ होइन, त्यसमा के भयो मानिसहरूले लेखिरहेछन् मेरो त 80,000 लुट्यो पैसा होइन टिकटक युजरहरूले। अब शुल्क तिरिसके पछाडि जोखिम कम त हुने हो, तर जोखिमै बन्द हुने त होइन, निर्मूल हुने त होइन, त्यहाँबाट पनि लुटिन सक्छ भनिसके पछाडि हामीले पटक पटक देखाएको छौँ नि, नेपालकै बैङ्कको एटिएमहरू ह्याक भएर चिनियाहरूले चाहिँ ह्याक गरे, त्यस पछाडि चाहिँ तपाईँको करोडौँ पैसा चाहिँ तपाईँ बाहिर लगे। यी चाहिँ तपाईँको चाहिँ बुढादेखिको ठाउँबाट 147 एकैपटक दुईवटा घरमा बसेका चिनियाहरू पक्राउ पऱ्यो। त्यस पछाडि के भयो भन्दा नेपाल सरकारले उनीहरूलाई कारवाही गर्नै सकेन, चिनले एउटा बोइङ लिएर आयो, सबैलाई लिएर गयो, अब कारवाही गऱ्यो गरेन थाहा छैन। हेर्नुहोस् है, कति डाटाहरू लिएर गयो, कति पैसा उसले चाहिँ लग्यो यहाँबाट, त्यो कुरा छैन। अब अर्को यसमा पनि एउटा चिनिया निजी कम्पनीले वा उसको स्वार्थ पुरो हुइन्जेल त, स्वार्थ पुरा हुइन्जेल, आर्थिक लाभ भइन्जेल त उसले सुचारू रूपले सञ्चालन गर्न देला, केही कुरा पर्सनल कुराहरू बाहिर नल्याइदिएला। तर हाम्रै पूर्व प्रधानमन्त्री पनि टिकटक एकाउन्ट छ, केपी शर्मा ओलीको, देशको पूर्व प्रधानमन्त्रीको सम्पूर्ण डाटा एउटा निजी कम्पनीमा गयो भने भोलि उसलाई मन नपर्दा बाहिर ल्याइदियो भने के हुन्छ त्यसले? अब हामीले खालि सर्टम मात्रै नहेरौँ, क्षणिक रूपमा हामीलाई लाभ भयो तर यसको दीर्घकालीन असर कानुनका पाटोहरू, उहाँले भन्नुभयो ठिक छ, यसका चाहिँ त विभिन्न विधिहरूले यसलाई कस्ने कुराहरू क्या, यसलाई कस्नु, त्यस पछाडि अब अहिले सरकारले त अति भएर हो नि त, यहाँ चाहिँ तपाईँको अब बाहिर आउनुपर्ने कुरा केही पनि बाँकी रहेन, व्यक्तिगत पर्सनल जीवनका कुराहरू नाङ्गिनलाई केही पनि बाँकी रहेन, जे गर्न पनि तयार भए। अब यति भइसक्दाखेरि पनि अब सरकारले चाहिँ तपाईँको नियमन, फेरि नियमन गर्ने पाटो कस्तो रहेछ, ऊ सरले भनिहाल्नुभयो, विज्ञ नै छैन, सबै नजिकालाई ल्याएर चाहिँ विज्ञ भनेर राखिदिन्छन्। हेर्नुहोस् राम्रो मान्छे ल्याउने भएको हुन्थ्यो, हाम्रो मान्छे ल्याइदिन्छन् विज्ञ भनेर, अनि हो त्यस कारणले गर्दाखेरि यदि त्यसरी सञ्चार सरकारले चाहिँ पहिलेदेखि नै सुरुवातदेखि नै सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने ऐन नियमदेखि लिएर विज्ञहरूको टोली राखेर यसलाई सञ्चालन गरेको भए त्यो राम्रो हुन्थ्यो, सरकारको पनि कमजोरी चाहिँ छ। तर यति भनिरहँदाखेरि फेरि होइन यो टिकटक बन्द भएर पर्लय भयो, आकाशै खस्यो, हेर्नुहोस् यो त एउटा चाहिँ सुरुवात हो, पहिलो स्टेप हो यो, दोस्रो तेस्रो चौथोमा के आउँछ भनेर उहाँले भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ उहाँले भन्नुभएको जस्तो पूर्व प्रधानमन्त्रीले समेत टिकटकलाई चाहिँ फलो गर्ने अथवा त्यसलाई त्यसमा जोडिएको कुराहरू आयो, र एउटा पूर्व प्रधानमन्त्रीको चाहिँ डाटा पनि त्यो असुरक्षित रहने सम्भावना बढ्यो भन्ने कुराहरू आयो होइन। यो डाटा चोर्ने र एउटा टिकटकमा चाहिँ एउटा व्यक्ति चाहिँ त्यहाँ संलग्न हुने बित्तिकै उसको जोखिम चाहिँ के हुने रहेछ त उसले, त्यो पनि जानौँ न। अब मुख्य कुरा चाहिँ यो म्यानुफ्याक्चर एन्ड डिफेक्ट भन्छ कि, एउटा ट्रेन्ड छ कि, हामी तपाईँ हामी ल्यापटप किन जान्छौँ न्यू रोड 43 न्यू वाटेभर कम्प्युटर पसलमा जान्छौँ, त्यहाँ जाँदा हामी चाहिँ स्पेक हेर्छौँ, यो यति जिबी ऱ्याम यति जिबी प्रोसेसर भनेर 50-60 हजारको एउटा चाहिँ कुनै कम्पनीको ब्रान्डको ल्यापटप खरिद गर्न जान्छौँ, त्यो जान्छौँ। तर हामी के गर्दैनौँ भन्दा त्यो पसलकोले के गर्छ, उनले चाहिँ आफ्नो सिस्टम लगाए सबै क्र्याक हालिदिन्छ, सबै पाइरेटेड हालिदिन्छ हो, त्यहाँबाट त पुरै मेलेसियस कोडहरू होइन सबै त्यो भाइरसहरू अब थर्ड पार्टी सफ्टवेयर लगाएर चाहिँ क्र्याक गरे हुन्छ, त्यो सबै असुरक्षित छ होइन। तपाईँको हामीले चलाउने ल्यापटप असुरक्षित छ, तपाईँले याद गर्नुहोस् तपाईँ 60 हजारको ल्यापटप किन्नुहुन्छ, अब अपरेटिङ सिस्टम विन्डोज जेनरल हाल्नु पऱ्यो भने 5-7 हजार लाग्छ, अफिस हाल्नु पऱ्यो भने 3-4 हजार लाग्छ, फोटोसप हाल्नु पऱ्यो भने 2-4 हजार लाग्छ, यसरी चाहिँ तपाईँको 90 हजार पुग्छ। भनेपछि हाम्रो चाहिँ म्यानुफ्याक्चर डिफेक्ट किन भन्न खोजेको भन्दाखेरि, हामीले अहिले जुन पूर्व प्रधानमन्त्री कुराहरू भयो ट्विटरको डेटा, तपाईँ अहिलेसम्मको मोमेन्टको डेटा राख्नुभयो भने क्लाउडमा राख्नुभयो भने तपाईँको वार्षिक 2 लाख खर्च हुन्छ मिनिमम पनि, त्यो स हामीसँग सक्छौँ त। फेसबुकमा हालेको सबै फाइलहरू हामी कम्प्युटरमा त डिलिट गरिदिन्छौँ होइन, राख्दा राख्दा चाहिँ 400-500 जिबी भएर नसकेर, हामीसँग त्यो क्यापेबिलिटी छैन। जुन चाहिँ यसमा चाहिँ अब हामीले के गर्नु जरुरी छ भन्दाखेरि, एउटा चाहिँ सरले भनेको कुरा राइट हो, विज्ञ भनेको डोमेन एक्सपर्ट भनेको फरक कुरा, एउटै आइटीको मान्छे एउटै मान्छे धेरै विषयमा विज्ञ हुन सक्दैन। त्योभन्दा अगाडि चाहिँ यो डाटा चोरी हुने, जस्तो मानिलिनु होला पूर्व प्रधानमन्त्रीले टिकटक चलाउनु भयो, उहाँले मोबाइलबाट अरू कुनै डिभाइसबाट चाहिँ टिकटक चलाउनु भयो,
त्यो डाटा चाहिँ टिकटक चलाउँदाखेरिको डाटा चोरी हुने अथवा त्यहाँबाट चाहिँ जोखिम बढ्ने भनेको चाहिँ के हो? अब यस्तो छ, अब हामीले सामान्यतया के कुरा बुझ्नुपर्छ भन्दाखेरि ट्विटरमा हामीले हाल्ने डेटा भनेको गोप्य डेटा हुँदैन। पहिलो कुरो माइन्डसेट त्यो राख्नु पऱ्यो। हामी गोप्य डेटा फेसबुकमा राख्यौँ भने कुनै ओन्ली मी गर्छौँ होइन, ओन्ली मी गर्छ अरू देख्न सक्दैन। कति बेला फ्रेन्ड्स मात्र गर्छौँ, फ्रेन्ड्स अफ फ्रेन्ड्स गर्छौँ, पब्लिक गर्छौँ। अब गोप्य डेटा पब्लिकलाई राख्नु भनेको त युजरको अवेरनेस नभएर हो नि त होइन। उहाँले भनेको कुरा एकदम राइट हो। अहिले पनि गभर्मेन्टको धेरैले जिमेल चलाउँछ होइन, तपाईँको अमेरिकाको चाहिँ राष्ट्रपतिको चुनावमा जिमेल ह्याक गरेर गऱ्यो भन्ने कुरा छ नि त। म तपाईँलाई एउटा एक्जाम्पल भन्छु, जिमेलमा तपाईँले अनरिड इमेल देख्नुहुन्छ नि होइन, तपाईँले चेक गरेपछि त अनरिड हट्छ नि, हटेन भने त्यो त प्रोग्रामिङ त हो, त्यो टेक्नोलोजी त हो होइन। भनेपछि अल्टिमेटली चाहिँ युजर जबसम्म अवेर हुँदैन, युजरले चाहिँ मेरो चाहिँ गोपनीयता भङ्ग भयो भनेर गएर ट्विटरमा फेसबुकमा डाटा राख्छ भने त्यो युजर गल्ती हो, फेसबुक र ट्विटर गल्ती होइन होइन। ट्विटरको डेटा उहाँले भने जस्तै त्यो सर्भर ट्विटरले जहाँ राख्यो त्यहीँ गएर बस्ने हो, हामीसँग त्यो क्यापेबिलिटी छैन होइन। डिजिटल नेपाल फ्रेमवर्क चाहिँ जुन अभियानको साथ सरकार अघि बढायो त्यो कार्यान्वयन भएको छैन। म हजुरलाई एउटा रहस्य पनि खुलाउँछु, नेपालमा 10 अर्बभन्दा बढी सफ्टवेयरबाट खरिद गरेर पैसा बाहिर जान्छ। नेपाली सफ्टवेयर हुँदाहुँदा सामान्य तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, इआरपी सफ्टवेयर नेपालीले बनाएको प्रुभन एकदमै राम्रो छ, तिनीहरूलाई तपाईँको 20-30 लाखमा किन्न पाइन्छ। अहिले पनि टेलिकम इन्डस्ट्री र ब्याङ्किङ इन्डस्ट्रीमा त्यो 20-30 लाख पर्नेलाई 2-3 करोडमा खरिद गरिन्छ नि त, त्यहाँ रोकन सरकार। नेपालको आफ्नै सर्च इन्जिन खै नेपाल .com.np बनाउन, google.com.np चलाइरहेछौँ, डेटा जम्मै त्यहाँ स्टोर हुन्छ। पशुपतिनाथ टेम्पल भनेर हान्यो भने पिक्चर गुगलमा जान्छ, त्यहाँ गएर सर्च गर्नु पऱ्यो। इन्डियन सरकारले खोज.com लाई 10 करोड चाहिँ अनुदान दियो नि त, त्यसै गरी नेपाल नेपालको सर्च इन्जिन बनाउनु पर्यो, इन्फ्रास्ट्रक्चरमा लगानी गर्नु पर्यो, भइरहेको एक्सपर्टलाई पनि सोध्नु पर्यो कि नियरेस्ट र डिरेस्ट होइन कि कम्पिटिसनको आधारमा चाहिँ डोमेनलाई चाहिँ एक्सपर्टलाई लिएर गर्नु पर्यो होइन। जबसम्म यो चाहिँ एउटा भन्छ नि होइन पिरती आफै हुँदो रहेछ भन्ने कुरा, यो कुरा चाहिँ आफै बुझ्नुपर्छ कि प्रविधिमा। अब यसको बारेमा अरू छलफल पनि चलाउनु पर्ने हुन्छ, समय पनि सकिन लागेको जानकारी आएको छ। त्रिपाठी साहब, अब यहाँले रिट निवेदन पेस गर्नुभयो, तपाईँ लगायत अन्य 10 जना पनि त्यसमा संलग्न छन्, सरकारले 4 गतिको लागि पिसी पनि तोकेको छ होइन। अब एउटा कुरा चाहिँ के हो भने यो जुन सामाजिक सञ्जालमा विकृति छ सबैले स्वीकारेकै कुरा हो, त्यसलाई चाहिँ नियमन गर्नुपर्ने ठाउँमा नियन्त्रण हुनु भएन भन्ने यहाँको तर्क रहेको छ। तर अहिले चाहिँ टिकटकको माध्यमबाट व्यापार पनि त्यहीँबाट भयो होइन, टिकटकको माध्यमबाट समाचार पनि त्यहीँबाट आउने भयो होइन, हरेक थरी आउने भयो क्या, जसले गर्दाखेरि चाहिँ एउटा ठुलो लगानीमा बसेर काम गरिरहेका व्यक्तिहरूलाई चाहिँ मार्न पर्यो, एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ के हो भने टिकटकले जति पनि व्यापार गर्छ त्यो व्यापारबाट चाहिँ राजस्व चाहिँ आउँदैन, जसले गर्दाखेरि देशलाई पनि घाटा भयो होइन, यो कुरा त सही। अब यसमा यसो गरौँ, यसमा यो हाम्रो पनि के धारणा हो भने पहिलो कुरा त यो टिकटकलाई पनि नेपालको कानुनले चिन्ने गराउनु पर्यो, त्यो त सरकारको कमजोरी हो नि, त्यसलाई रेगुलेट गर्नलाई पहिलो नेपालमा यसलाई दर्ता गराउनु पर्यो, यसलाई नेपालको ट्याक्स रेजिमभित्र ल्याउनु पर्यो। यो दर्ता छ चिनिन्छ, यो टिकटक उनीहरू प्रोसेसमा छ, एनिवे तिर्दैन, कर तिरे नतिरेको यकिन छैन, तर उनीहरू प्रोसेस गरेर हामी नेपाल ल मान्छौँ भनेर आएको त्यसमा के हो भने पहिलो कुरा त नेपालले यसलाई किन प्रतिबन्धित गरेर पनि प्रतिबन्धित हुँदो रहेछ भने प्रमाणित देखियो, त्यस कारण के गर्नु पऱ्यो भने अब यसलाई चाहिँ रेगुलेट गर्नलाई पहिलो कुरा यसबाट यसलाई ट्याक्सको रेजिममा ल्याउनै पर्यो, नेपालले त्यसबाट लाभ लिनु पर्यो। अर्को कुरा के गर्नु पऱ्यो भने यसको जुन हाम्रो नेसनल क्यापासिटी पनि इन्हान्स गर्नु पऱ्यो, डाटा सेक्युरिटीका जुन सिस्टमहरू छन् त्यो सारा कुराहरूमा त्यो पनि टिकटककोहरूसँग पनि हामीले छलफल गर्नु पऱ्यो, उनीहरूले भन्नु पऱ्यो हाम्रो कन्सर्न्सहरू यो छ, हाम्रो चाहिँ यो प्रोटेक्सनको नेसनल सेक्युरिटीको कुराहरू छन् त्यसलाई प्रोटेक्ट गर। अब त्यो एउटा चाहिँ के छ भने हाम्रो आफ्नो चाहिँ नेसनल क्यापासिटी इन्हान्स चाहिँ गर्नैपर्ने हुन्छ। एउटा कुरा के बिर्सनु हुँदैन भने हामी अब चाहिँ के छ भने यो टेक्नोलोजीको युगमा छौँ, इन्फर्मेसन टेक्नोलोजीको चाहिँ एकदमै अत्यधिक विकास भएको युगमा छ, हामी चाहिँ के छ भने अब पछाडि फर्किने सुविधा हामीलाई छैन, हामी चाहिँ के छ भने यु हेभ टु गो विथ टेक्नोलोजी र अगाडि बढ्नु हो, त्यस कारण त्यसको चाहिँ डिसएडभान्टेज पार्टलाई चाहिँ विकेन गर्दै आफ्नो नेसनल क्यापेसिटी इन्हान्स गर्दै त्यसबाट अत्यधिक फाइदा लिँदै र त्यसको रिस्क फ्याक्टरहरूलाई चाहिँ मिनिमाइज गर्दै त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, र यसलाई चाहिँ के छ भने कम्प्लिट सटडाउनको चाहिँ विकल्प
हामीसँग छैन, त्यो लग्जरी हामीले प्राप्त छैन. चाइना चाइनाको कुरा अर्कै हो. चाइना चाइनामा त कुनै पनि जिमेल पनि चल्दैन, केही पनि चल्दैन. उहाँको भनाइ के भनिन्छ नि, अमेरिका जस्तो मेरो अलिकति के जस्तो भनिन्छ नि, अमेरिका पनि ब्यान छ. गलत सूचना हामी दिइरहेछ नि, सरकारी डिभाइसमा वर्किङ आवरमा त्यसलाई ब्यान गरिएको, न कि त्यो चाहिँ के अमेरिकाबाट बन्द गरेको गरिएको छैन. त्यसकारण कतिपय कुराहरू चाहिँ के हो भने हामी एउटा गलत डेटाहरू, गलत चाहिँ तर्कहरूको सहारा लिन्छौँ. र एउटा कुरा के हामीले बुझ्नु पऱ्यो भने हामी चाहिँ के भने एउटा डेमोक्रेटिक सोसाइटीमा भइसकेपछि डेमोक्रेटिक सोसाइटीको चाहिँ आफ्ना लिमिटेसन्सहरू छ. सरकारलाई जे गर्ने पनि सुविधा छैन, सरकारको कुनै पनि निर्णय चाहिँ स्वेच्छाचारी हुनु भएन, त्यो चाहिँ कानुनलाई टेकेर हुनु पऱ्यो. सरकारको निर्णय स्वेच्छाचारी भयो, कानुनमा सरकारले टेकेन भन्ने छ. यसमा के छ भन्दा टेक्नोलोजीलाई हामीले प्रयोग गर्ने हो, टेक्नोलोजीले हामीलाई प्रयोग गर्ने होइन. हामी के भइरहेछ भन्दा अहिले टेक्नोलोजीले हामीलाई प्रयोग गरिरहेछ होइन, हामी टेक्नोलोजी प्रयोग गर्न नजानेर त्यो भएको छ एउटा. दोस्रो चाहिँ हाम्रो सक्षम युवाहरू समेत अहिले चाहिँ तपाईँको मानसिक रूपमा डल भइरहेछन् क्या. डिग्री गरेको छ, मास्टर डिग्री गरेको छ, ऊ कलेज पढाउन जाँदैन, टिकटक लाइनमा बस्छ रातभरि, हेर्नुहोस् है दिनभरि सुत्छ. यसरी चाहिँ उसले छेडिक पैसाको निमित्त, छेडिक आर्थिक लाभको निमित्त आफ्नो समय बर्बाद गरेको छ. त्यति मात्रै नै सोसल भ्यालुज पनि उसले बर्बाद गरेको छ. हो त्यस कारणले गर्दाखेरि अब यसलाई नियमन गर्न अथवा ऐन नियम कानुनै बनाएर त्यो हिसाबले चाहिँ प्राविधिकहरू राखेर गर्यो भने त्यो राम्रो कुरा हो, अन्यथा नराम्रो हुन्छ. अन्यथा चाहिँ समय सरकारले जे गरेको छ त्यो ठिक राम्रै गरेको छ. अब अन्तिममा म यो सोध्नै पर्ने प्रश्न छ, जुन यो विकल्प खोजेर अहिले चाहिँ प्रयोगकर्ताहरूले भिपिएन र डिएनएसको शब्दावली बढी मात्रामा आइरहेको छ. डिएनएसभन्दा पनि भिपिएन चाहिँ अलिक जोखिम छ भनिएको छ. सुनेको चाहिँ मोबाइल ब्याङ्किङमा भएको अथवा आफ्नो खातामा भएको पैसा नै गायब भएको कुरा आइरहेको छ, यो यसमा सत्यता छ? अब यो भिपिएन र फ्री भिपिएन फरक छ. फ्रीमा पाउने भिपिएन चाहिँ रिस्क हो. यदि तपाईँले त्यही मोबाइलबाट फ्री भिपिएन युज गरेर टिकटक चलाउनु छ भने त्यसबाट तपाईँ स्क्रिप्टहरू रहनुहुन्छ, कुनै बेला तपाईँले याद गर्नु भने आफै रहनुहुन्छ. अब त्यो टिकटक युजर्स त त्यति एजुकेट हुँदैन, अनि उसले त्यहाँ क्लिक गर्छ, क्लिक गरेपछि डाउनलोड हुन्छ. भाइरस डाउनलोड भएपछि त्यही मोबाइल चाहिँ अफिसमा गएर चलाउँदाखेरि अथवा मोबाइल ब्याङ्किङ चलाउँदाखेरि चाहिँ यो धनजनको चाहिँ ठुलो क्षति हुनसक्ने होइन, ठुलो रिस्क हुनसक्ने सम्भावना छ. कति भइरहेका छन् आएको छैन भनेको भिपिएन प्रयोग गर्नु त्यो चाहिँ जोखिम बढाउनु हो. फ्री भिपिएन सित्तैमा पाइने, सित्तैमा पाइने, जस्तै पेड भिपिएन पनि हुन्छ होइन, प्रिमियम पनि हुन्छ, डाउनलोड. अब तपाईँको व्हाइट लिस्ट हुन्छ, कुनै बेला आइपिएडएस व्हाइट लिस्ट हुन्छ, ब्ल्याक आइपिएडएसहरू हुन्छ होइन. अब तपाईँले यो कस्तो छ भन्दा गाइडलाइन बनाउँदैमा यसको सोल्युसन हुने होइन, होइन कानुन नभएर हामी कमजोर भएको होइन नेपालमा. यसको इम्प्लिमेन्टेसन एजुकेसन पार्ट नै एकदमै फितामा छ. तपाईँले हेर्नु भएन आजको दिनसम्म निजी क्षेत्रलाई अब सोल्युसन के त भनेर बोलेको पनि छैन. अब को चाहिँ को पछिमा को बोल्छ, एकजनालाई बोलाएर ल्याउने अनि ट्याटुक पार्ने अनि यतै गर्ने सोल्युसन. सरकारले चाहिँ नियन्त्रण गरिदियो, प्रतिबन्ध लगायो, उहाँहरूले चाहिँ रिट निवेदन हाल्नु भएको छ, सर्वोच्च अदालतले स्टे गरेर दिएला, फेरि सुचारू होला, त्यो अलग्गै पाटो होला. अब के हुन्छ, यसलाई चाहिँ नियमन गर्नुपर्ने आवश्यकता छ, प्रविधिको मुक्त हुनु हुँदैन भन्ने नै अहिले हाम्रो निष्कर्ष रह्यो. नि त यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ, यो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो, यो विषयमा चाहिँ छलफलमा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ. थ्याङ्क यू सर, धन्यवाद, नमस्कार. दर्शकबिन टिकटक पक्ष र विपक्षी विशेष प्रस्तुतिमा सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक हेमन्त सेडाई, त्यसै गरी क्यानका महासचिव चिरञ्जीवी अधिकारी अनि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी. आजको समय सकिएको छ. खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर. नमस्कार.